अघि के भनेर तैले टाउकोमा रगत जमे भने हैन टाउकोमा रगत जमे भने हैन यहाँ हालमा रगत जम्ने भने ए फ्यु मोमेन्ट्स लेटर बुदी तपाईँ अब कहिले आउने म यता हाम्रो घर बोलिहाल्छ आउनु न म नि फकाउँछु म तपाईँलाई पैसा छ मसी नम्पालिस के अरे गाजर के अरे लिपस्टिक के अरे चुरा एक जो चप्पल सबै किनिदिन्छु नि आउनु है म बजार जाने बेला पाउरोटी नि ल्याइदिन्छु के अरे चाउमिन ल्याइदिन्छु मोमो ल्याइदिन्छु के अरे अर्को चोटि के पाउने बेला के अरे किनेर ल्याएन भने पैसै नल्याएको सत्ता म पैसै दिन्छु